सेन्टेन्स हैन। अब सेन्टेन्स छ भने अस्ति हामीले चाहिँ कुरा गरेको थियो योभन्दा पहिलेको भिडियोमा कि सेन्टेन्सको डेफिनेसन चाहिँ हामीले गरेको थियो हैन। त बेसिकली सेन्टेन्सको डेफिनेसन के हुन्छ हैन, अ ग्रुप of words with complete meaning हैन। यही हामीले गरेको थियो हैन। र त्यसपछि अर्को पनि हामीले यसमा चाहिँ एड गरेको थियो यसको चाहिँ डेफिनेसनमा, जुन चाहिँ के थियो त अरेन्जमेन्ट अफ वर्ड, अरेन्जमेन्ट अफ वर्ड भनेको शब्दहरूको व्यवस्था मिलाउनु हैन। यदि शब्दको व्यवस्था मिलाएन भने त्यो चाहिँ के हुन्छ त, टोटली के हुन्छ त डिफरेन्स भइहाल्छ, त्यसको मिनिङ नै के भइहाल्छ त चेन्ज गरिहाल्छ। जस्तै कि यदि हामी एउटा सेन्टेन्स बनायो भने आई एम अ टिचर हैन, यो एउटा हाम्रो के भन्छ सेन्टेन्स भयो विथ कम्प्लिट मिनिङ र अरेन्जमेन्ट अफ वर्ड पनि के छ त एकदम ठिक छ। तर यदि म यसलाई अलिकति चेन्ज गरिदिएँ भने एम आई अ टिचर हैन। अब माथिको सेन्टेन्स जो छ आई एम अ टिचर, यो सेन्टेन्समा के छ, यो सेन्टेन्समा जुन मैले भन्नुपर्ने थियो त्यो मैले भनिदिएँ भन्ने कुरा मात्र थियो कि म चाहिँ के छु त टिचर छु, त्यही न हो। जुन भन्ने कुरा थियो त्यो चाहिँ के गरिदिए त व्यक्त गरिदिए। तर सेकेन्ड सेन्टेन्समा के छ एम आई अ टिचर, यहाँ त के भयो अलिकति हामीले वर्डले चाहिँ यताउति गरिदियो भने त्यसको मिनिङ नै के भयो त चेन्ज भयो, त्यसको अर्थ नै चेन्ज भइसक्यो। यसको मतलब के भयो त कि हामीले के गरेछौँ त क्वेसन सोधेछौँ हैन। त त्यसरी हामी के गर्छौँ त यसलाई चेन्ज गर्छौँ र यसलाई चाहिँ के हुन्छ जब हामी अरेन्जमेन्ट अफ वर्ड चाहिँ गरेन भने त्यो के हुनसक्छ भनेको त्यो सेन्टेन्सको चेन्ज हुनसक्छ मिनिङ हैन। चाहिँ के हुन्छ भनेको यो अर्को कुरा हामीलाई यो अरेन्जमेन्ट अफ वर्डको कुरा गर्छौँ भने यसलाई नै हामी के भन्छौँ त स्ट्रक्चर भन्छौँ, स्ट्रक्चर। र यो स्ट्रक्चरको कुरा गर्छौँ भने कुनै पनि सेन्टेन्समा के हुन्छ त स्ट्रक्चर हुन्छ। बेसिकली हामी यही सेन्टेन्समा हेऱ्यौँ भने के छ यसको आफ्नो के छ त एउटा स्ट्रक्चर छ। त स्ट्रक्चरलाई हामी के गर्छौँ त स्ट्रक्चरमा पनि तीनवटा पार्ट्स छ। कतिवटा पार्ट्स छ, तीनवटा। फर्स्ट पार्टलाई हामी के भन्छौँ सब्जेक्ट हैन, र यही सब्जेक्टलाई हामी के भन्छौँ त डुअर पनि भन्ने गर्छौँ, के भन्छौँ डुअर पनि भन्ने गर्छौँ। त्यसपछि आउँछ के त वर्ब, यहाँ के आउँछ वर्ब, अनि लास्टमा जुन आउँछ त्यो चाहिँ के हुन्छ त अब्जेक्ट, के आउँछ अब्जेक्ट। र सब्जेक्टको कुरा गर्छौँ भने हामीलाई थाहा छ सब्जेक्ट हामी के राख्न सक्छौँ, प्रोनाउनबाट राख्न सक्छौँ या त कसैको नेम राख्न सक्छौँ हैन। त्यसरी हामी के गर्छौँ त सब्जेक्ट राख्ने गर्छौँ। र त्यसपछि आउँछ यो वर्बको, जब यो वर्बको कुरा गर्छौँ नि त हामी वर्ब दुई तरिकाले युज गर्छौँ यहाँ हैन, दुई तरिकाले युज गर्छौँ यहाँ। एउटा यहाँ हामी युज गर्न सक्छौँ हेल्पिङ वर्ब हैन, हेल्पिङ वर्ब जस्तै हामी राख्न सक्छौँ यहाँ इज, एम, आर, वाज, वेयर, यो सबै हामी के गर्न सक्छौँ त राख्न सक्छौँ। र जब मेन वर्बको कुरा आउँछ नि यो हाम्रो के भयो त मेन वर्ब हैन। र मेन वर्बको कुरा आउँछ भने त मेन वर्बमा के हुन्छ त आफ्नो पाँचवटा प्याटर्न्सहरू हुन्छ, के हुन्छ त पाँचवटा फर्म्स पनि भन्न सक्छौँ, फर्म्स, पाँचवटा के हुन्छ त फर्म्स हुन्छ। जस्तै हामी भन्न सक्छौँ B1, B2, B3 हैन। B1 को साथमा हामी यहाँ के एड गर्छौँ त आइएनजी फर्म एड गर्छौँ, B1 नै हुन्छ तर हामी यसमा के गर्छौँ त आइएनजी एड गरिदिन्छौँ। त्यसपछि फेरि यहाँ B1 मा हामी के गर्छौँ त एस वा इएस हामी के गर्छौँ त एड गरिदिन्छौँ हैन। त यसरी के हुन्छ त हामी त्यसको के गर्छौँ त चेन्ज गरिदिन्छौँ। जस्तै डु हैन, अनि सेकेन्डमा गयो भने डिड, थर्डमा गयो भने डन हैन, फोर्थमा गयो भने डुइङ भनेको डुसँग हामीले के गर्यो त यो B1 सँग हामीले के एड गरिदियो त आइएनजी एड गरियो त के भइहाल्छ डुइङ हैन। फेरि यही B1 सँग हामी के गर्छौँ त यहाँ यस वा यस एड गर्छौँ। जस्तै डु भयो, यो हाम्रो त B1 भयो, यसमा हामी के एड गर्छौँ त
यस वा यस एड गरिसकेपछि के भइहाल्छ त B5 पनि हामी यसलाई भन्ने गर्छौँ हैन। त पहिला यति लेखौँ, त्यसपछि हामी के गर्छौँ त फेरि अगाडि बढ्छौँ। के थियो भनेको हाम्रो यो सेन्टेन्समा सब्जेक्ट वर्ब अनि अब्जेक्ट हैन। हामीले सब्जेक्ट पनि हेर्यो, वर्ब पनि हेर्यो। वर्बमा चाहिँ हामी दुईवटा वर्ब युज गर्छौँ, या त हेल्पिङ वर्ब या त मेन वर्ब युज गर्छौँ। र त्यसपछि लास्टमा जुन हुन्छ नि त्यो चाहिँ हाम्रो के हुन्छ त अब्जेक्ट हुन्छ। जस्तै ही इज प्लेइङ क्रिकेट हैन, ही इज प्लेइङ क्रिकेट। यहाँ हाम्रो यो के भयो त सब्जेक्ट, यो हाम्रो के भयो त हेल्पिङ वर्ब, यो हाम्रो के भयो त मेन वर्ब, अनि यो के भयो त हाम्रो अब्जेक्ट हैन। त यो हाम्रो के भयो त हेल्पिङ वर्ब, अनि यो के भयो त मेन वर्ब, जसको प्याटर्नहरु हुन्छ, फर्म्सहरु हुन्छ। जस्तै प्ले, प्लेड, प्लेड हैन, प्लेइङ अनि प्लेज। त्यसरी हामी के गर्छौँ त्यसको युज गर्छौँ हैन। त यति चाहिँ थाहा भइसक्यो होला। यसपछि हामी के गर्छौँ त योभन्दा अगाडि जान्छौँ। अब हामी कहाँ जान्छौँ त सेन्टेन्स types of sentence, types of sentence, type of sentence। type of sentence को मा हामी सबभन्दा पहिला फर्स्ट टाइप पढ्ने छौँ। यसलाई हामी के भन्छौँ त एजर्टिभ, एजर्टिभ हैन, एजर्टिभ सेन्टेन्स के भन्छौँ हामी एजर्टिभ सेन्टेन्स। अब यो एजर्टिभ सेन्टेन्सले हामी के गर्छौँ त दुई भागमा बाँड्छौँ। यसले हामी दुई तरिकाले चाहिँ के गर्छौँ त युज गर्न सक्छौँ। एजर्टिभ सेन्टेन्सलाई बेसिकली हामी या त नेगेटिभ गर्ने गर्छौँ या त पोजिटिभ, दुई तरिकाले हामी यसले के गर्छौँ त युज गर्छौँ। एउटा हामी गर्छौँ यसले के त अफर्मेटिभ, यसैलाई यो हाम्रो के भयो त अफर्मेटिभ अनि पोजिटिभ। त्यसपछि अर्को टाइप्स जुन छ हाम्रो यसमा एजर्टिभमा, यसलाई हामी के भन्छौँ त नेगेटिभ, नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स। अब अफर्मेटिभ सेन्टेन्समा के हुन्छ भनेको कुनै पनि सेन्टेन्स हामी के गर्छौँ त नर्मली भन्ने गर्छौँ, या त त्यसमा चाहिँ हाम्रो के हुन्छ त पोजिटिभ हुन्छ। हाम्रो जुन भन्ने कुनै पनि कुरा हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त पोजिटिभ हुन्छ। जस्तै he is writing a letter, यो हाम्रो के भयो त एउटा पोजिटिभ सेन्टेन्स भयो, जुन चाहिँ कुनै काम चाहिँ के गरिरहेको छ भनेको भइरहेको छ हैन। त जब हामी यसको स्ट्रक्चरको कुरा गर्छौँ भने स्ट्रक्चरमा हामी के युज गर्छौँ, यसको के हुन्छ सब्जेक्ट, अनि यसको के छ भनेको हेल्पिङ वर्ब, अनि यो हाम्रो के भयो त मेन वर्ब, अनि लास्टको जुन छ त्यो हाम्रो के भयो त अब्जेक्ट। यो हाम्रो के भयो त एउटा पोजिटिभ सेन्टेन्स। त्यसपछि आउँछ हाम्रो अर्को कुरा के त नेगेटिभ सेन्टेन्स। त नेगेटिभ सेन्टेन्स हामी कसरी बनाउने त नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले के गर्नुपर्छ हेल्पिङ वर्बसँग एउटा सानो नोटको चाहिँ के गर्नुपर्छ युज गर्नुपर्छ, एउटा सानो वर्ड जसको नाम के छ नोट छ। त हामी चाहिँ यहाँ के गर्छौँ त यही सेन्टेन्सलाई हामी के गर्छौँ त यहाँ युज गर्छौँ, ठीक छ। जस्तै ही इज राइटिङ अ लेटर। अब यो सेन्टेन्सलाई चाहिँ नेगेटिभ कसरी बनाउनु हैन। यो सेन्टेन्सलाई नेगेटिभ बनाउनको लागि म अलिकति दुई चारवटा उदाहरण लेखिदिन्छु, त्यसबाट तपाईहरु के गर्नु त सेलेक्ट गर्नु कुन चाहिँ के हुन्छ त ठिक्क चाहिँ नेगेटिभ हुन्छ। जस्तै he not
is writing a letter. He is writing not a letter. He is not writing a letter. He is writing a letter not. अब यो सेन्टेन्सहरुमध्ये तपाईहरुले सिलेक्ट गर्नुपर्छ कुन चाहिँ ठिक्क नेगेटिभ सेन्टेन्स छ। यही सेन्टेन्सलाई मैले अरु तरिकाले पनि बनाएको छु जसमध्ये चाहिँ सबै गल्ती छ मात्र एउटा ठिक छ। तपाईले सिलेक्ट गर्नुपर्छ कुन चाहिँ ठिक छ हैन। बाद बाँकी सबै के छ त गलत छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्छ। केचिङको लागि गरौँ। I think you have completed हैन। मलाई चाहिँ तपाईहरुले गरिसक्नु भयो होला हैन। कुन चाहिँ ठीक छ अनि कतिवटा कुन गल्ती छ हैन। त यहाँ चाहिँ हामीले एउटा कुरा ध्यानमा राख्नुपर्छ नेगेटिभ गर्नको लागि हामीले के गर्नुपर्छ त जहिले पनि हेल्पिङ वर्ब सँग नोट चाहिँ जहिले पनि के गर्नुपर्छ राख्नुपर्छ नेगेटिभ बनाउनको लागि ठीक छ। जहिले पनि हेल्पिङ वर्ब सँग के गर्नुपर्छ नोट लगाउनुपर्छ र हामीलाई थाहा छ हेल्पिङ वर्ब चाहिँ कुन छ हैन। त यो सेन्टेन्सलाई चाहिँ पहिला हामी फर्स्ट सेन्टेन्समा हेर्छौं यो चाहिँ किन गते भयो त यो हाम्रो के भयो त सब्जेक्ट हैन। सब्जेक्ट त्यसपछि के भयो त नेगेटिभ वर्ड त्यसपछि हाम्रो के भयो त हेल्पिङ वर्ब हैन। तर हाम्रो कन्डिसन यहाँ के छ हेल्पिङ वर्ब पछि त्यसपछि नेगेटिभ वर्ड। तर यहाँ के आइसक्यो पहिला नेगेटिभ त्यसपछि के आयो त हेल्पिङ वर्ब। त्यसैले यो सेन्टेन्स हाम्रो के भयो त रङ भयो। सेकेन्डमा हेरौं सब्जेक्ट हेल्पिङ वर्ब मेन वर्ब त्यसपछि हाम्रो के आयो त नोट आएछ। यो पनि के भयो त हाम्रो आउट अफ कन्डिसन। त्यसपछि हाम्रो के आयो त थर्ड सेन्टेन्स सब्जेक्ट हेल्पिङ वर्ब मेन वर्ब अनि यहाँ के छ हाम्रो त नोट। भनेको यो चाहिँ हाम्रो सेन्टेन्सको जुन रिक्वायरमेन्ट छ त्यो के भयो त कम्प्लिट भयो। त्यसैले यो सेन्टेन्स हाम्रो के भयो त ठीक भयो। र त्यति हामी फेरि अर्को सेन्टेन्समा जब हेर्छौं त हाम्रो यहाँ लास्टमा चाहिँ नोट हेरेको छ त्यही भएर हामीले के गर्यो त्यसलाई पनि गल्ती गर्छौं ठीक छ। त्यति बेला हेर्नु त्यसपछि फेरि हामी अगाडि जान्छौं। अब यसपछि हामी जान्छौं कहाँ त सेकेन्ड टाइप्समा। जो चाहिँ हाम्रो सेकेन्ड टाइप्स कुन छ त इन्टेरोगेटिभ सेन्टेन्स है। जब हामी यो इन्टेरोगेटिभ सेन्टेन्सको कुरा गर्छौं भने इन्टेरोगेटिभ सेन्टेन्सलाई पनि हामी दुई तरिकाले भन्छौं। बेसिकली हामी यो इन्टेरोगेटिभ सेन्टेन्सलाई भन्छौं के त इन्टेरोगेटिभ सेन्टेन्सको काम के छ हैन। बेसिकली इन्टेरोगेटिभ सेन्टेन्सको काम के छ भनेको इन्ट्रोगेसन गर्ने भनेको सेन्टेन्स के गर्ने त क्वेशनिङ गर्ने क्वेशन गर्ने। त क्वेशन हामीले दुई तरिकाले गर्न सक्छौं जुनसुकै पनि काममा जुनसुकै पनि सेन्टेन्समा हामी दुई तरिकाले युज गर्छौं यो सेन्टेन्स यो क्वेशनिङलाई। त कसैलाई हामी दुई तरिकाले सोध्छौं। जस्तै कि मैले सोधे तपाईलाई यहाँ लेखिदिरहेछु तपाईले के खाना खानु भयो है। हाम्रो एउटा सेन्टेन्स भयो। अनि अर्को सेन्टेन्स हाम्रो के छ के तपाईले खाना खानु भयो
अब अलिकति यो सेन्टेन्सको चाहिँ मलाई आन्सर चाहिँ दिने गर्नु त के हुन्छ यो सेन्टेन्सको चाहिँ आन्सर के आउँछ हैन। तपाईले के खाना खानुभयो अनि अर्को सेन्टेन्स हाम्रो के तपाईले खाना खानुभयो हैन। त जब हामी यो फर्स्ट सेन्टेन्सको कुरा गर्छौं भने यो सेन्टेन्सको चाहिँ जुन आन्सर छ त्यो चाहिँ के आउँछ त डिटेलमा आउँछ हैन। कसैले भन्छ म दाल भात तरकारी खाएछ, कसैले भन्छ म रोटी चाम तरकारी खाएछ, कसैले भन्छ म पराठा खाएँ, कसैले भन्छ म च्याउ खाएँ, कसैले भन्छ एग खाएँ, कसैले भन्छ म थप्पड खाएछ हैन। त्यसपछि हाम्रो के आउँछ त अर्को के तपाईले खाना खानुभयो। त यो सेन्टेन्समा हाम्रो के आउँछ त जस्तो सुकै पनि क्वेसन किन नहोस् यदि यस्तो सेन्टेन्स छ हाम्रो त यसमा चाहिँ के आउँछ त यसको आन्सर या त यस या त नो, यो भन्दा बढी केही आउनै सक्दैन। म भन्छु कि तपाईको नाम के छ, तपाईले आफ्नो नाम भन्नुहुन्छ। यदि मैले तपाईलाई भने कि तपाईको नाम सपोज राजु छ, मैले सोधे राजु तपाईको नाम के छ हैन, तपाईले भन्नुहुन्छ हैन, त्यसरी हुँदैन कि यहाँ के छ भनेको के तपाईले खाना खानुभयो, यसको आन्सर के आउँछ त या त यस आउँछ या त नो आउँछ, त्यो भन्दा बढी केही आउनै सक्दैन हैन। तर जब हामी यसको कुरा गर्छौं भने माथि सेन्टेन्सको त यो सेन्टेन्सको कस्तो आन्सर आउँछ त एकदम डिटेलमा आउँछ है। हामीले चाहिँ दुई तरिकाले के गर्छौं त क्वेसनिङ गर्ने गर्छौं हैन। फर्स्ट क्वेसन हाम्रो के छ, फर्स्ट सोध्ने तरिका यसलाई हामी भन्छौं क्लोज एन्डेड क्वेसन। क्लोज एन्डेड क्वेसन। अब यो क्लोज एन्डेड क्वेसन हाम्रो के छ त क्लोज एन्डेड क्वेसन। अब क्लोज एन्डेड क्वेसन के छ भनेको जब हामी यो क्लोज एन्डेड क्वेसनको कुरा गर्छौं भने यो सेन्टेन्समा के हुन्छ भनेको जस्तै हामीले भन्न सक्छौं यो क्वेसनमा के हुन्छ हाम्रो हेल्पिङ वर्ब जुन हुन्छ नि त्यो चाहिँ के हुन्छ त अगाडि हुन्छ। जस्तै यही सेन्टेन्सलाई म यहाँ आएर राख्छु, जस्तै यसैलाई म क्लोज एन्डेड क्वेसन बनाउँछु त यसमा के हुन्छ हेल्पिङ वर्ब पहिला आउँछ इज जति छ नि इज, त्यसपछि हाम्रो के आउँछ त सब्जेक्ट अनि बादबाकी जे छ नि त्यही हामी राख्छौं। इज ही राइटिङ अ लेटर। अब यो सेन्टेन्सको स्ट्रक्चरको कुरा गरौँ त यो हाम्रो के भयो त हेल्पिङ वर्ब, यो हाम्रो के भयो त सब्जेक्ट, यो हाम्रो के भयो मेन वर्ब अनि यो हाम्रो के भयो त अब्जेक्ट अनि लास्टको जुन छ त्यो चाहिँ हाम्रो के भयो त इन्ट्रोगेसन साइन भयो हैन। त यसरी चाहिँ हामी के गर्छौं त क्लोज एन्डेड क्वेसन बनाउँछौं र यही हाम्रो के छ त स्ट्रक्चर छ कसको त यो क्लोज एन्डेड क्वेसनको, जसको आन्सर चाहिँ के आउँछ त या त यस आउँछ या त नो आउँछ, यो भन्दा बढी केही पनि आउँदैन। यसको आन्सर या त यस आउँछ या त नो आउँछ। यहीमा चाहिँ हामी भन्यो भने अर्को टाइप्स छ यसको जसको नाम के छ त ओपन एन्डेड क्वेसन। ओपन एन्डेड क्वेसन है। र जब हामी यही सेन्टेन्सको कुरा गर्छौं भने यही सेन्टेन्सलाई हामी के गर्छौं त ओपन एन्डेड क्वेसन बनाइदिन्छौं हैन। जस्तै म लेखिदिए व्हाट इज he राइटिङ अ लेटर। के भयो केही मिस्टेक हैन। व्हाट इज ही राइटिङ अ लेटर, अलिकति यो सेन्टेन्समा केही गल्ती छ कि हुन्छ अनि क्वेसन पनि गर्नुहुन्छ हैन। त जुन व्हाट जुन छ त यो व्हाटको आन्सर यो छैन हैन त अलिकति व्हाट इज ही राइटिङ अ लेटर हैन। त जब यहाँ व्हाट छँदै छ यो व्हाटको आन्सर छँदै छ त यो भन्नुपर्ने कुरै छैन यहाँ हैन। यसरी चाहिँ हाम्रो यो सेन्टेन्सको स्ट्रक्चर छ र यसमा चाहिँ हामी के गर्छौं त हाम्रो यही स्ट्रक्चर यहाँ आउँछ हेल्पिङ वर्ब, त्यसपछि के छ हाम्रो सब्जेक्ट, त्यसपछि मेन वर्ब अनि लास्टमा चाहिँ हाम्रो के हुन्छ इन्ट्रोगेसन साइन। अनि यहाँ चाहिँ एउटा कुरा के एड हुन्छ त क्वेसन वर्ड या त डब्ल्युएच क्वेसन हामी भन्ने लेखिदिउँ डब्ल्युएच